अखिल भारतीय महिला सम्मेलन र चन्द्रलोक जनजागृति परिवारको आयोजनामा एक दिवसीय कानुनी सेवा जागरुकता कार्यक्रम चन्द्रलोक जनजागृति भवनमा सम्पन्न गरिएको छ। कार्यक्रममा जिल्ला कानुनी सेवा प्राधिकरण सचिव तथा एसिस्टेन्ट सेसन जज विशाल मङ्गराती, एसिस्टेन्ट चिफ जुडिसियल मेजिस्ट्रेट सिनियर डिभिजन इशानी चक्रवर्ती ब्यानर्जी लगायत कर्मचारीवर्ग उपस्थित रहेका थिए। जनजागृति परिवार सभापति पीबी छेत्री, सचिव रबिन बस्नेत, अखिल भारतीय महिला सम्मेलनका सदस्यहरू केथिन लोबो प्रधान, सन्ध्या गुरुङ, मिनाली छेत्री, अनुकान्ति प्रधान आदिको उपस्थिति रहेको थियो। कार्यक्रममा महिला सशक्तिकरणका विषय चिफ जुडिसियल मेजिस्ट्रेट इशानी चक्रवर्तीले बताएका छन्। यसरी नै कानुनी सेवा प्राधिकरणले महिलावर्ग, विकलाङ्ग, असहाय, अनुसूचित जाति, जनजाति एवं आर्थिक विपन्न परिवारलाई निःशुल्क कानुनी सहायता प्रदान गर्ने गरेको छ। यस विषय प्राधिकरणले लगातार विभिन्न स्थानमा जागरुकता कार्यक्रम गर्दै आइरहेको छ। कार्यक्रमलाई सम्बोधन राख्दै सचिव विशाल मङ्गरातीले विवाह जोसो कानुनी प्रक्रिया, बाल विवाह, मानव अधिकार, मानव तस्करी आदि विषय अवगत गराएका थिए। कार्यक्रम सम्बन्धी केथिन लोबो प्रधानले जानकारी दिएका छन्। सब एज ग्रुप के ही है यहाँ पे लग रहा है, तो आई एम श्योर आप लोग भी यहाँ पे अवेयर होंगे। हम लोग की कंट्री में, लाइक इन आवर कंट्री इन इंडिया, कॉन्स्टिट्यूशन, हम लोग का जो संविधान है वो शुरू ही होता है वी द पीपल ऑफ इंडिया, एंड वी इंक्लूड्स ही एंड शी बोथ। सबसे पहले ये हम सब लोगों को मानना चाहिए एंड जानना भी चाहिए। तो हम लोग के कॉन्स्टिट्यूशन में एकदम पहले से ही इक्वल राइट्स सबके लिए ही बोला गया है, बट वो इक्वल राइट्स हम लोगों को ही मालूम नहीं है क्या नहीं है, और जो है भी वो कहाँ पे जाके वो हम लोग को कैसे, हाउ डू वी एक्चुअली यूटिलाइज दोस, वही हम लोग को मालूम नहीं है। सो आई वुड अर्ज ऑल ऑफ यू ऑल, एजुकेट योरसेल्फ, योर सराउंडिंग्स, सबको अवेयर कीजिए। वी हैव लॉज स्टार्टिंग फ्रॉम, जब एक हम लोग के कंट्री में, आई एम श्योर ऑल ऑफ यू नो, स्टार्ट होता है एकदम द इंसेप्शन व्हेन अ चाइल्ड इज बोर्न, फीमेल चाइल्ड इज बोर्न, शी इज किल्ड बिफोर शी सीज द वर्ल्ड। दुनिया देखने से पहले ही उसको मार दिया जाता है। सो वी हैव लॉज वो नहीं करने के लिए, तो हर माँ को पता होना चाहिए कि गोइंग फॉर वो टेस्ट जो ज़बरदस्ती करवाते हैं, दैट इज़ इलीगल। सेकेंड, व्हेन दैट चाइल्ड, इवन व्हेन शी इज़ ब्रॉट टू द वर्ल्ड, जब वो बड़ी होती है, चाइल्ड मैरिज दैट इज़ देयर, उसको रोकना। चाइल्ड मैरिज प्रोहिबिशन एक्ट है। शी हैज़ अ राइट टू एजुकेशन, वो राइट भी नहीं दिया जाता है। तो यही सब, you know, there are laws in every step, just that some people are not aware, women are not aware of it. तो हम लोगों को सबको चाहिए जहाँ पे भी हो सके, आप अपने घर पे जो काम करती है उसको भी अगर बोलेंगे वो भी अवेयरनेस है। नो नीड टू गो टू कैंप्स एंड ऑर्गेनाइज ऑलवेज। आपके आस पड़ोस में बोलिए, जितना भी जो लोग यहाँ पे स्टूडेंट्स बैठे हैं, स्पेशली द गर्ल्स हूम आई सी, आई एम श्योर आप लोग के स्कूल में भी बोला जाता होगा। मतलब वो सब आप लोग, जितना आप लोग को जो मालूम है, आप लोग के एल्डर्स को मालूम नहीं है, वो आप लोग बताइए। नाउ यू हैव द इंटरनेट, यू आर द इंटरनेट जेनरेसन, गुगल भन्दाखेरि म तपाईको एउटा व्यक्तिको विवाहदेखिको टाइमदेखिको भन्दै जान्छु। फर्स्ट अफ अल, म्यारेज, विवाह सठिक उमेरमा गर्नुपर्ने हुन्छ। केटाको उमेर 21 वर्ष मिनिमम भएको हुनुपर्छ, केटीको उमेर मिनिमम 18 वर्ष भएको हुनुपर्छ। यदि यो उमेरभन्दा 1 वर्ष पनि यदि केटा वा केटी, बेहुला वा बेहुली कम्ती छ भने त्यो विवाहलाई बाल विवाह भनिन्छ। अनि बाल विवाह त पनिसेबल अफेन्स हो। बाल विवाह यति कठिन अफेन्स हो, त्यसमा यदि घरको मान्छेहरूले कुनै किसिमको योगदान दिँदैछ भने, घरको मान्छेले कुनै किसिमको सपोर्ट दिँदैछ भने घरको मान्छेहरू पनि लायक हुन्छ। त्यसैले गर्दा यसको पनि कारण छ नि। 18 वर्षभन्दा मुनिका नानीहरूले घर सम्हाल्ने क्षमता हुन्छ र हुँदैन। त्यसरी नै 21 वर्षभन्दा मुनिका छोराहरूको त्यत्रो रेस्पोन्सिबिलिटी एउटा
फ्यामिलीको रेस्पोन्सिबिलिटी लिने सामर्थ्य हुँदैन, म्याच्युरिटी आएको हुँदैन। त्यसै कारण कानुनमा यो एउटा तपाईँको बेन्चमार्क राखिएको छ। हुनसक्छ कतिवटा एक्सेप्सनल केसेसमा नानीहरू अलिक सानो उमेरमा नै मेच्युरिटी आउला, तर इन जेनरल हेर्दाखेरि केटीहरू छोरीहरू 18 वर्ष पुगेकै हुनुपर्छ विवाह गर्नुभन्दा अघि, छोराहरू 21 वर्ष पुगेकै हुनुपर्छ। हामी सबैले यो कुरो याद गर्नुपर्छ। अनि यो उमेर पुगेपछि विवाह भयो। विवाह सामाजिक विवाह त हामी कस्टमरले ट्रेडिसनली गर्दै आएकै छौँ, त्यो गर्दै जाँदा त्यसमा केही आपत्ति छैन। उमेर पुगेकाहरूले विवाह गर्ने उमेर भएकाहरूले विवाह गर्दाखेरि कसैको आपत्ति हुने कुरा आउँदैन। तर डकुमेन्टेसन चाहिँ कसो गर्ने भनेर भन्दा हालैमा देशमा एउटा एक्ट आएको छ, एभ्री म्यारेज ह्याज टु बी कम्पलसरीली रेजिस्टर्ड। प्रत्येक बिहा रेजिस्टर गर्नुपर्छ। रेजिस्टर गर्न जरुरी किन छ म त्यो पनि बताउँछु। रेजिस्टर गर्दाखेरि हुनसक्छ अलिकति इनिसियल आफूले ह्याजल्स फेस गर्नु पर्ला, डिपार्टमेन्टमा जानु पऱ्यो, रिक्वेस्ट गर्नु पऱ्यो है, फर्महरू फिलअप गर्नु पऱ्यो। तर यो एकचोटि भइसकेपछि के भयो, विवाह पक्का, कानुनको नजरमा पनि पक्का भयो नि। कानुनको नजरमा पनि पक्का हुँदाखेरि लु म कानुनदेखिको सरेरै कुरा गर्दैछु। भोलितिर कुनै राम्रो हस्बेन्डले वा वाइफले राम्रो कुनै अपर्च्युनिटी पाउनु भयो, कुनै फरेन कन्ट्रीमा जानु पाउने, राम्रो अहोदामा जानु पाउने अपर्च्युनिटी पाउनु, त्यति बेला पनि म्यारेज सर्टिफिकेट त लाग्छ नि है। यहाँ पनि इन्डियामै पनि कुनै त्यस्तो गभर्मेन्ट सहुलियत आयो, कुनै त्यस्तो अपर्च्युनिटी आयो, तर त्यति बेला हठात म्यारिटल स्टेटस प्रमाण गर्नुपर्ने हो। तपाईँकोमा म्यारेज सर्टिफिकेट छ भने त देखाइहाल्नुहुन्छ, छैन भने फेरि त्यहाँनिर अर्को झमेलामा पर्नै पर्ने भयो। त्यो अर्को कुरो भयो। थर्ड कुरो के हो भने पहाडमा यो पनि हामीले डिनाइ गर्न मिल्दैन। म आफै पहाडको व्यक्ति भनेर म अझै स्पष्ट रूपमा भन्नु सक्छु, यहाँनिर के अरे 2 नम्बर बिहा 3 नम्बर बिहा गर्ने चलन धेरै हुन्छ। कान्छी ल्याउने, कान्छीमा जाने, सोसल चेन्ज ल्याउने जजमेन्टहरू साधारणतः हायर कोर्ट वा सुप्रिम कोर्टले नै गर्नुपर्छ। तर धेरैचोटि सुप्रिम कोर्ट एवं हाई कोर्टको अगाडि यस्तो मामलाहरू, यस्तो मुकदमाहरू आयो जहाँनिर देखा पर्यो कि कानुनको एडभान्टेज कतिपय ती इन्फ्लुएन्सियल पैसावाला पहुँचवाला व्यक्तिहरूले मात्रै चलाइरहेको, त्यसको एडभान्टेज लिइरहेको। अनि दरिद्र, मार्जिनलाइज सेक्सन्स अफ द सोसाइटी, उनीहरू जहाँ कतै अझै दबिएर उनीहरू अझै अन्य सहिरहनु पर्ने स्थितिहरू पनि सुप्रिम कोर्ट एवं हाई कोर्ट एवं सुप्रिम कोर्टको नजरमा पर्छ। त्यसो हुँदा त्यस्ता जजेसहरू, सुप्रिम कोर्ट हाई कोर्टका जजेसहरूले फिल गर्न थाले कि हामी यहाँनिर कोर्ट रुममा एजलासमा बसेर मात्र समाजमा इक्वालिटी ल्याउन नसक्ने रहेछ। किताबमा एक्ट्सको आइनको बुक्समा त प्रोभिजन छ, तर त्यो एक्चुअली समाजमा वास्तवमा भइरहेको छैन। अलिकति मेरो नेपाली हामी अल इन्डिया वुमेन कन्फरेन्स अखिल भारतीय नारी सम्मेलनको हामी 5-6 जना बहिनीहरू कोभिडले गर्दा हाम्रो म्याडम प्रेसिडेन्ट र म्याडम सेक्रेटरीहरू आउनु सक्नु भएन, तर हामीहरू मिलेर चाहिँ यहाँ चन्द्रलोक जनजागृति परिवारमा यो लिगल अवेरनेस प्रोग्राम लिएर आइरहेको छौँ। यहाँ 150 घरहरू रहेछ र सदस्यहरू मात्रै, र 150 को मतलब चाहिँ कति चाहिँ यहाँनिर छ, यो 300 जनाभन्दा बेसी यहाँ मेम्बर्सहरू छ। तर यहाँ तलमा पनि मेला छ, त्यसले गर्दा पनि होला यहाँ कसो। र यो प्रोग्राम चाहिँ यहाँ गर्नमा किन एकदमै आवश्यकता थियो भन्दा यो ठुलो गाउँ भएको कारणले गर्दाखेरि पनि हामीले यहाँनिर यो प्रोग्रामलाई ल्याएको हौँ। र हामीले यसरी हाम्रो जज विशाल बङ्गराती सर हुनुहुन्छ, उहाँ आउनुभयो, र अर्को जज हुनुहुन्छ, उहाँ चाहिँ लेडी जज चाहिँ छिटो जाइहाल्नुभयो।
र हामीले यो कार्यक्रम चाहिँ यो लिगल अवेरनेस चाहिँ हामीले सधैँ धेरै वर्ष भयो गरेको, किनभने यो चाहिँ वान अफ द मोस्ट इम्पोर्टेन्ट प्रोग्राम हो AIWC को लागि। हामीले यसरी जजहरूसँग मिलेर चाहिँ धेरै गाउँ गाउँमा लगेर चाहिँ हामीले अहिलेसम्म गरिरहेको छौँ र यो इम्पोर्टेन्ट छ, किनभने मान्छेलाई जरुरी छ जान्नको लागि कि अहिले के भइरहेको छ र हाम्रो यो अपडेटेड भर्जन अफ आवर हाम्रो नियम कानुनहरू के छ त्यो चाहिँ हामीले कोही बेला बिर्सेको हुन्छौँ, पुरानो नियम कानुन लिएर बसिरहेको हुन्छौँ। यो नयाँ जान्नुको लागि एकदमै इम्पोर्टेन्ट छ। स्पेसली त्यहाँनिर धेरै कानुनहरू छ जुन चाहिँ हाम्रो लेडिजहरूको लागि चाहिँ एकदम फेभर गर्छ र उनीहरूलाई थाहा हुँदैन र उनीहरूलाई यो जानकारी प्राप्त गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यसैले गर्दाखेरि चाहिँ हाम्रो वुमेनहरूको जागृतिको लागि, नारीहरूको जागृतिको लागि चाहिँ हामीले यो प्रोग्राम गर्ने गर्छौँ।